कोरियन भाषा तयारी गर नभएका विद्यार्थीहरूको लागि चाहिँ खुसीको खबर आएको छ इपिएस अन्तर्गत कोरियाबाट एग्रिकल्चर क्षेत्रमा धेरैभन्दा धेरै कोटा खुलाएको छ र तपाईँहरूलाई यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु कति कोटा खुलाएको छ र तपाईँहरूको कुन कुन इक्जाम हुनेछ त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु भिडियोलाई चाहिँ अन्तिम अन्तिमसम्म हेर्नुहोला तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेको छ अत्यन्त जरुरी सूचना प्रकाशित मिति दुई हजार उनासी साल आठ महिना बाह्र गते भर्खरै यो सूचना प्रकाशित गरिएको छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बिच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरिया नेपाली नागरिकलाई कामदारका रूपमा पठा पठाउने सिलसिलामा उम्मेद्वारहरूको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्न सम्बन्धमा सु, एचआरडी कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुन इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय भजीको विवरण आधारमा आवेदन फारम दर्ता हुन यो सूचना आह्वान गरिएको छ भनेर चाहिँ यहाँ सूचना प्रकाशित गरिएको छ र यो चाहिँ एग्रिकल्चर कृषि क्षेत्रमा जान चाहने विद्यार्थीहरूको लागि रहेको छ परीक्षाको मिति तपाईँले यहाँ देख्न सक्नुहुन्छ भाषा परीक्षा भनेर इपिएस टपिक ल्याङ्ग्वेज टेस्ट फर्स्ट राउन्ड हुनेछ त्यसै गरी अमा भनेको छ कृषि तथा पशुपालन क्षेत्र एग्रिकल्चर पहिलो चरणमा दुई हजार उनासी साल माघ सोह्र गतेदेखि दुई हजार उनासी साल माघ सत्ताइस गते शुक्रबार तदनुसार सन् दुई हजार तेइस जुनवरी तिसदेखि दुई हजार तेइस फेब्रुअरी दस तारिकसम्म हुनेछ दोस्रो चरणको दुई हजार उनासी साल फागुन आठ गते सोमबारदेखि दुई हजार उनासी साल फागुन छब्बिस गते शुक्रबार सन् दुई हजार तेइस फेब्रुअरी बिसदेखि दुई हजार तेइस मार्च दस तारिकसम्म चाहिँ हुनेछ पुनशमा तपाईँले एक दिनमा चार सिफ्ट गरी परीक्षा सञ्चालन हुने साथै आवेदक सङ्ख्या आधार र अन्य विविध कारण आइपरेमा परीक्षा तालिम फेरबदल हुन सक्नेछ भनेर भनेको छ खमा सिप परीक्षा हुने तपाईँको स्किल इस, टेस्ट हुनेछ सेकेन्ड राउन्डमा सेकेन्ड राउन्डको लागि कृषि तथा पशुपालन पशुपालन क्षेत्र भनेको छ पहिलो चरणमा दुई साल फागुन तिन गते बुधबार देखि दुई हजार उनासी साल फागुन पाँच गते शुक्रबार सन् दुई हजार तेइस फेब्रुअरी पन्ध्रदेखि दुई हजार तेइस फेब्रुअरी सत्र तारिकसम्म हुनेछ दोस्रो चरणको परीक्षा दुई हजार उनासी साल चैत्र एक गते बुधबारदेखि दुई हजार उनासी साल चैत्र तिन गते शुक्रबार सन् दुई हजार तेइस मार्च पन्ध्रदेखि दुई हजार तेइस मार्च सत्रसम्म तारिकसम्म यो परीक्षा हुनेछ र पुनःसम्म तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ भाषा परीक्षा इपिएस टपिक ल्याङ्ग्वेज टेस्ट फर्स्ट राउन्डमा सम्बन्धित क्षेत्रमा उत्तीर्ण प्राप्त गर्ने वा उत्तीर्ण उत्तीर्णाङ्क प्राप्त गर्नेहरूमध्ये उच्चतम अङ्क प्राप्त गरेको आवेदकहरूलाई मात्र सिप परीक्षण अर्थात् स्किल स्किल टेस्ट सेकेन्ड राउन्डमा समावेश गरिनेछ आवेदनको क्षेत्र कृषि तथा पशुपालन क्षेत्र भाषा परीक्षण इपिएस टपिक ल्याङ्ग्वेज टेस्ट र सिप परीक्षण स्किल टेस्टमा प्राप्त भएको गरे गरेको प्राप्तको आधारमा अधिकतम अङ्क प्राप्त गर्नेहरूमध्ये रोस रोस्टरमा सूचीकृत गर्ने पहिलो चरण र दोस्रो चरणमा गरी अनुमा अनुमानित उत्तीर्णाङ्क सङ्ख्या छ हजारको अन्तिम नतिजा प्रकाशन गरिनेछ पुनश कोरियामा कामदारको अनुसार उत्तीर्ण संख्या थपगट हुन सक्नेछ खमा भनेको छ एक व्यक्तिले एक वटा उपक्षेत्र मात्र दरखास्त फारम गर्न पाउनेछ गमा भनेको छ भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीले दोस्रो चरणको पर स्किल टेस्टमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सक्नेछन् यसमा भनेको छ खमा भनेको छ तपाईँले एउटा क्षेत्रमा अथवा तपाईँले कृषिमा भर्नुभयो भने चाहिँ म्यानुफ्याक्चरमा चाहिँ पछि भर्ना पाउनुहुनेछ छैन खमा भनेको छ एक व्यक्तिले एक वा क्षेत्र उप मात्र दरखास्त फार्म भर्न पाउनेछ भनेको छ तपाईँले अहिले चाहिँ कृषि क्षेत्रमा भर्नुभयो भने चाहिँ पछि तपाईँले फेरि एग्रिकल्चरमा चाहिँ भर्न सरी कृषिमा भर्नुभयो भने चाहिँ तपाईँले म्यानुफ्याक्चरमा चाहिँ भर्न पाउनुहुन्न त्यसै गरी तिन नम्बर भनेको छ आवेदकको योग्यताको के के चाहिन्छ भनेर यहाँ भनेको छ नेपाली नागरिक हुनुपऱ्यो त्यसै गरी उमेर अठार वर्ष पुरा भई उन्चालिस वर्ष नानाकीको अर्थात् सम्बन्धित उम्मेदवारको जन्ममिति सन् उन्नाइस सय बयासी डिसेम्बर बिसदेखि सन् दुई हजार चार डिसेम्बर उन्नाइस अथवा विक्रम सम्बन्धमा भन्दाखेरि दुई हजार उन्चालिस पुस पाँचदेखि दुई हजार एकसट्ठी पुस चार बिचको हुनुपर्ने छ र घमा फौजदारी था। अभियोगमा अदालत कसुर नभएको कुनै पनि मुद्दा नलागेको हुनुपर्ने छ घमा भनेको छ गणतन्त्र कोरियामा गई गैर कानुनी गतिविधिमा संलग्न भई वा गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको हुनुपर्ने छ ममा भनेको छ नेपाल सरकार ले अन्य मुलुकमा जान रोक नलगाएको भनेको छ चमा भनेको छ कोरिया इ नाइन र इ टेन भाषामा पाँच वर्षभन्दा बढी अवधि बसेको भनेको छ त्यसै गरी कलर ब्लाइन्डनेस कलर विकनेस र डिस्क एन्ड फिङ्गर एम्पुटेसन नभएको हुनुपर्ने छ भनेको छ त्यसै गरी चार नम्बरमा भनेको छ आवेदन दर्ता प्रक्रिया के कस्तो हुनेछ भनेर यहाँ चार नम्बरमा छ आवेदक दर्तामिति दुई हजार उनासी साल पुस चार गते सोमबारदेखि आठ गते शुक्रबार तदनुसार डिसेम्बर उन्नाइस डिसेम्बर तेइस डिसेम्बर उन्नाइसदेखि डिसेम्बर तेइससम्म हुनेछ दुई हजार तेइससम्म अनि त्यस पछाडि अर्को भनेको छ ख ख नम्बरमा आवेदकको परीक्षा काठमाडौँ केन्द्रबाट मात्र सञ्चालन हुनेछ घरमा भनेको छ आवेदन दर्ता प्रक्रिया परीक्षा आवेदन फारम यहाँनिर दिएको छ तपाईँको वेबसाइटको नाम दिएको छ तपाईँले देख्न सक्नुहुन्छ यो वेबसाइटमा गई अनलाइनबाट मात्र भर छ भनेको छ एचटिटिपी यहाँनिर देखाएको छ इपिएस नेपाल डट जिओभी डट एनपीमा तपाईँले यो वेबसाइटबाट भर्नुपर्नेछ त्यसै गरी घरमा आवेदन दर्ता तरिका आवेदन दर्ता गर्ने तरिका यहाँ त्यही वेबसाइट दिएको छ पहिलो पेजमा नै डेमो हेर्न सकिनेछ भनेको छ ममा आवेदन दर्ताका लागि आवश्यक कागजातहरू के के आवश्यक पर्छ त कागजातहरू आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो पेज बायो पेजको रङ्गिन कलर स्क्यान गरेको जेपिजी इमेज फाइलमा हुनुपर्नेछ र यहाँनिर भनेको छ विड चाहिँ छ सय पिक्सलको हुनुपर्ने छ अप टु आ, एक सय केबीको फाइल हुनुपर्नेछ अपलोड गर्नुपर्नेछ भनेको छ र अर्कोमा भनेको छ आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नै इमेल ठेगाना र मोबाइल नम्बर प्रयोग गर्नुपर्नेछ आवेदन फारम तिन महिना या यता खिचेको दुवै कान देखिने एमआरपी पासवर्स साइडको सेतो पृष्ठभूमि भएको त्यसरी अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गिन फोटोको दसदेखि तिन सय पिक्सलको हुनुपर्नेछ र फाइल टाइप चाहिँ जेपिजी फर्मेटमा हुनुपर्नेछ पन्ध्र केबीको फोटो हुनुपर्नेछ भनेको छ अर्को भनेको छ छमा परीक्षा शुल्क कति लाग्नेछ परीक्षा शुल्क अमेरिकी डलर अठाइस युएसडी लाग्नेछ तपाईँहरूलाई आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र बैङ्कले तोकेको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपियाँ ग्लोबल आइएम बैङ्कको कम लादी कार्पेट बाहेक जुनसुकै शाखा आइएमई पे त्यसै गरी फोन पे अनि ई सेवा खल्ती कनेक्ट आइपिएसमा बुझाउन सकिनेछ भनेर भनेको छ त्यसै गरी तपाईँहरूले परीक्षा दिनुभन्दा पहिला के के तयारी गर्नुपर्छ त्यसको बारेमा बुझौँ आठ नम्बरमा कमा भनेको छ प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको प्रवेशपत्रको प्रति र सकल राहदानी लिई छ अन्यथा परीक्षामा सामेल गराइने छैन भन्ने भनेर भनेको छ पासपोर्ट लग्नुपर्ने हुन्छ अन्य जानकारीको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ म सरस्वती यहाँ पढिदिन्छु परीक्षा भवन तथा कोठाभित्र मोबाइल फोन क्यासेट त्यसै क्यासेट प्लेयर पिडी पिडिए एमपी थ्री स्मार्ट वाच जस्ता विद्युतीय उपकरण लैजान सम्पूर्ण रूपमा निषेध गरिएको छ यस्ता सामग्री फेला पारेमा सम्बन्धित परीक्षाको परीक्षार्थीको परीक्षा बैठक अवैध ठहरिनेछ खमा भनेको छ अन्य व्यक्तिको नाममा ना, अनाधिकृत व्यक्तिले परीक्षा केन्द्र प्रवेश गरी अर्काको परीक्षा दिन प्रयास गरे गराएमा निजले ल्याएको राजधानी लगायतका कागजात सहितका तत्काल पक्राउ गरी कानुन कडाई कारवाही गरिनेछ व्यवस्था कार कारवाही गर्ने व्यवस्था गरिएको छ यसरी पक्राउ गरे परेका व्यक्तिहरूको विवरण आम सञ्चार माध्यममा समेत प्रसारण गर्न सकिनेछ र आगामी चार वर्षसम्म उक्त कार्यमा संलग्न सम्बन्धित व्यक्ति वा व्यक्तिहरू भाषामा सहभागी हुन पाउने छैनन् भनेको छ घमा भनेको छ भाषा परीक्षामा नक्कल गर्ने नक्कल गराउने परीक्षार्थी चार वर्षका लागि पुनः इपिएस टपिक परीक्षामा सामेल हुन सक्ने छैन आवेदक फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम थर जन्ममिति फोटो निजको राजधानीको भन्दा फरक परेमा परीक्षामा सामेल गराइने र कोरिया प्रवेश रोक लगाइनेछ म भनेको छ सिप परीक्षण स्किल टेस्ट सेकेन्ड राउन्डमा परीक्षा फिजिकल एक्जामिनेसन हाइट वेट र कलर भिजन डेभिएट साथै स्किल समेत परीक्षण हुनेछ च भाषा परीक्षण उत्तीर्ण भए तापनि शारीरिक अपाङ्गता जस्तै स्लाइड डिस र फिङ्गर एम्पुटेसन भएका व्यक्तिहरूले रोजगार आवेदन फारम भर्न पाउने छैनन् कोरिया भाषा परीक्षामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षण असफल हुने तथा प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिले रोजगार आवेदन फारम भर्न पाउने छैन इपिएस अन्तर्गत रोजगार प्रक्रियामा श्रम रोजगार तथा सामाजिक स्वास्थ्य मन्त्रालय वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा एचआरडी सर्भिस एन्ड कोरिया इपिएस सेन्टर नेपाल बाहेक अन्य कुनै निजी सङ्घ संस्था शैक्षिक संस्था वा व्यक्तिहरूको संलग्नता नहुने समेत व्यवहार जानकारी गराइन्छ यो परीक्षा तालिका सन् दुई हजार बाइसमा नै भएको परीक्षाको अतिरिक्त आवेदन भएकोले भाषा परीक्षामा सामेल भएका व्यक्तिहरूले सन् दुई हजार तेइसमा कृषि तथा पशुपालन र उत्पादनमूलक क्षेत्रतर्फको परीक्षा आवेदन प्रकाशित भएमा भएमा सो परीक्षाका लागि सामे समेत आवेदन दिन सकिनेछ भनेर चाहिँ आज सूचना आएको छ साथीहरू तपाईँले आवेदन दिन सक्नुहुन्छ र तपाईँहरूले तयारी गरिरहनु भएको छ भने तपाईँले सजिलैसँग यो कृषि अन्तर्गत तपाईँहरूले अनलाइन आवेदन दिन सक्नुहुन्छ माथि मैले भर्खरै भनिदिइसकेको छु कसरी तपाईँले अनलाइन आवेदन दिन सक्नुहुन्छ भनेर